चलचित्र कबड्डी चार द फाइनल म्याचकी अभिनेत्री मिरुना मगरलाई नियतवश छोएको आरोपमा प्रहरी हिरासतमा रहेका फुरुवा तामाङ रिहा भएका छन् जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनलाई तीन हजार रुपियाँ धरोटीमा रिहा गरेको हो सोमबार सिभिल मल स्थित हलमा चलचित्र हेर्न गएका फुरुरुवाले आफूलाई नियतवश छोएको भन्दै अभिनेत्री मगरले उनलाई थप्पड हानेकी थिइन् त्यसपछि उनले प्रहरी बोलाएर फुरुवालाई प्रहरीको जिम्मा लगाएकी थिइन् तर घटनासँग सम्बन्धित भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएपछि फुरुवाको नभई मिरुनाकै गल्ती भएको भन्दै विरोध सुरु भएको थियो मिरुनाले निर्दोष फुर्वालाई गलत आरोप लगाएको भन्दै खास गरेर बुद्धिस्ट सङ्घ संस्थाहरूले विरोध जनाएका थिए फुरुवालाई तत्काल रिहा गर्नुपर्ने भन्दै केही व्यक्तिहरूले फिल्म हलमै गएर विरोध प्रदर्शन गरेका थिए फुरुवा पक्राउको विरोधमा काठमाडौँको चाबहेली स्थित केल टावरको क्यूब सिनेमामा प्रदर्शन भएको थियो विरोध प्रदर्शन चर्किएपछि क्यूब सिनेमाले मङ्गलबारका लागि कबड्डी चारको प्रदर्शन नै रोकेको थियो सामाजिक सञ्जाल र सडकमा समेत विरोध प्रदर्शन चर्किएपछि प्रहरीवृत्त जनसेवाको हिरासतमा रहेका फुरुवालाई जिल्ला सरकारी वकिलको कार्यालयमा पुर्याएर हाजिरी जमानीमा छोडिएको छ यस्तै शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म कबड्डी चारको प्रदर्शन रोक्नुपर्ने भन्दै चलचित्र विकास बोर्डमा साधबुधे मागसहित ज्ञापन पत्र परेको छ संयुक्त आम नेपाली जनताहरू भन्दै जनाले फिल्मको प्रदर्शन रोक्नुपर्ने माग राखेर विकास बोर्डमा ज्ञापन पत्र बुझाएका छन् फिल्मकी अभिनेत्री मिरुना मगरले फिल्म हेर्न आएका दर्शकले नेतवश छोएको भन्दै झापट हानेर प्रहरीको जिम्मा लगाएकी थिइन् उक्त घटनापछि मिरुनाले निर्दोष व्यक्तिलाई झापट हानेर प्रहरीको जिम्मा लगाएको भन्दै सामाजिक सञ्जालदेखि सडकसम्म विरोध चर्किरहेको छ यसैबीच विकास बोर्डमा फिल्मको प्रदर्शन देशव्यापी रूपमा बन्द गर्नुपर्ने भन्दै ज्ञापन पत्र परेको हो पत्रमा फुर्वा तामाङको रिहाई गर्नुपर्ने र मिरुनाले सार्वजनिक रूपमा माफी माग्नुपर्ने भनिएको छ नेपाली दर्शकलाई सम्मानजनक व्यवहार गरिनुपर्छ विकास बोर्डमा दिएको ज्ञापन पत्रमा भनिएको छ जबसम्म हाम्रो माग पूरा हुँदैन तबसम्म कबड्डी चार